ल आज एउटा पार्ट मात्रै बाँकी छ। कति डी 4 हो कि 5 हो? 5 हो सर। 5 हो। इन्भेन्ट्री फाइनान्सिङ भन्ने बित्तिकै के बुझ्नु पर्यो भने हुन्छ इन्भेन्ट्री फाइनान्सिङ भन्ने बित्तिकै के बुझ्नु पर्यो भने अर्गनाइजेसनले जुन गुड्सहरू स्टकमा राखेको छ, चाहे त्यो र मेटेरियल होला, चाहे वर्क इन प्रोग्रेसको होला, चाहे फिनिश गुड्सको होला, इन्भेन्ट्रीको आइटमलाई यदि कोल्याटरलको रूपमा राखेर केही एमाउन्ट ब्याङ्कबाट लोन लिएको छ भने त्यसरी इन्भेन्ट्री लोन राखेर लिएको लोनलाई इन्भेन्ट्री फाइनान्सिङ भन्छ। जस्तै घर राखेर लोन लिन्छ, जग्गा राखेर लोन लिन्छ, सुन राखेर लोन लिन्छ, त्यस्तै चाहिँ कुनै व्यक्तिले आफ्नो गोदाममा बिक्री गर्नको लागि सामान जसलाई हामीले करेन्ट एसेट्स भन्छौँ, स्टकलाई कोल्याटरलको रूपमा राखेर लिएको लोन भनेको इन्भेन्ट्री फाइनान्सिङ हो। अब यो इन्भेन्ट्री फाइनान्सिङमा यहाँ धेरै टाइप छन्, सबैको प्रोसेस एउटै तरिकाले गर्ने हो, तर यसका कन्सेप्टहरू फरक छन्। फ्लोटिङ लिन भनेको कस्तो हो, त्यसपछि च्याटल मोर्गेज भनेको कस्तो हो, त्यसपछि ट्रस्ट इनी भनेका के हुन् त, यसको मिनिङ क्लियर हुनु पर्यो। दा फ्लोटिङ लिन भनेको कस्तो टाइपको भन्दा फ्लोटिङ लिन भनेको यस्तो टाइपको लोन जुन लोनमा राइट जति सेल्स गर्ने राइट, जस्तै गोदाममा हामीले एउटा गोदामभित्र सामान छ, त्यो गोदाममा राखेको सामानको कन्ट्रोल कसले गर्छ भन्ने कुरा हो। एकछिन यहाँ स्लाइडै कता गयो। त्यो गोदाममा राखेको कन्ट्रोल कसले गर्छ भन्ने कुरा हो। जस्तै लोन दियो कसले त, ब्याङ्कले लोन दियो, लियो कसले, त्यो गोदाम जसको हो, गोदाममा भएको सामान जसको उसले लोन लियो। अब गोदाम बरोवरसँग हुन्छ साथमा, तर ब्याङ्क त थर्ड पार्टी भने अब त्यो गोदाममा भएका सामान त मुभेबल हुन्छ, बिक्री गर्न मिल्छ होइन। अब त्यसको कन्ट्रोल कसरी गर्छ त, कन्ट्रोल कसले गर्छ त भन्दा त्यहाँ भएको सामान बेच्न पाउने, जस्तै ग्राहकहरू आयो बेच्न पाउने कि नपाउने भन्दा यो टाइपको के बनायो। लोन भनेको कस्तो भन्दा नर्मल्ली गोदाममा राखेको सामान बिक्री गर्ने राइट यदि बरोवरलाई छ र उसले जति सामान बिक्री गर्छ
त्यो बिक्री गरेको सामान तुरुन्तै फुलफिल गर्ने शर्तमा यदि बैंकले लोन दिन्छ भने त्यसलाई फ्लोटिङ लिन भन्छ। यसमा अब नर्मली के गरिन्छ त भन्दा कुनै बैंकले लोन दिनुभन्दा पहिला रियल लाइफमा त हुँदैन, अब रियल लाइफमा जाउँ, अब के अरे यो थ्योरिटिकल्ली जाउँ। नर्मल्ली थ्योरिटिकल्ली बैंकले के गर्छ त भन्दा कुनै एउटा व्यक्तिले त्यसरी फ्लोटिङ लिन लागेको छ भने बैंकले टेन्टेटिभ 1 महिनाको एभरेज डाटा निकाल्छ। एभरेज डाटा भनेको उसँग स्टकमा सामान प्रत्येक दिन हेर्छ कति सामान स्टकमा बढ्ने घट्ने भइरहेछ त, 1 महिनाको एभरेज क्वान्टिटी निकाल्छ। एभरेज क्वान्टिटी निकालिसकेपछि त्यो एमाउन्टको लगभग 50% भनौँ, अब त्यो बैंक हेरिकन 50% सम्म लोन प्रोभाइड गर्छ त्यो स्टकलाई धितो राखेर। र अब यसरी सामान उसले त किन भन्दा कस्टमर आइसकेपछि त बेच्नु पर्ने भयो। लोन धितोमा छ भनेर जस्तै जग्गा जस्तै बेच्न नमिल्ने गराउनु त भएन, बेच्न मिल्ने त गराउनु पर्यो। बेच्न मिल्ने गराउँदा कसरी गराइन्छ भन्दा बिक्री गर्ने र बिक्री गरेको सामान यदि बैंकले तोकेको एभरेज क्वान्टिटी भन्दा बढी छ भने फुलफिल गर्नु परेन, तर एभरेज क्वान्टिटी भन्दा बिलो छ भने क्विकली रिफिल गर्नु पर्यो। सपोज 10,000 युनिट स्टकमा थियो, एभरेजमा स्टक भनेर बैंकले डिक्लेयर गर्यो, त्यही अनुसारको उसले लोन दियो। अब बेच्दै जाँदा 9,000 पुग्यो भने तुरुन्तै उसले 1,000 रिफिल गरिदिनु पर्यो कि। 11,000 12,000 भइदियो भने त्यहाँ रिफिल गर्नु परेन, किन भन्दा बैंकले नै तोकेको 10,000 सम्म छ। 10,000 भन्दा बढी भएर केही भएन, 10,000 भन्दा कम भयो भने बिक्री जति क्वान्टिटी गर्छ त्यति बराबर ल्याएर तुरुन्तै रिफिल गरिदिनु पर्यो। भने यसमा बिक्री गर्ने अधिकार सबै कोलाई हुन्छ भन्दा बरोवरलाई हुन्छ। त्यो टाइपको लोन भनेको फ्लोटिङ लिन। अब यसको थोरै मात्रै फरक हो, अरु एउटै हो। च्याटल मोर्गेज भनेको यसमा के गरिन्छ भन्दा फ्लोटिङ लिनमा जस्तै गुड्सहरु होल्ड कसले गर्छ, बरोवरले गर्छ, जसले लोन दिन्छ त्यसैले गर्छ। तर फरक यति हो, अब गुड्सलाई के गरिन्छ, नोटिफाई गरिन्छ, सिरियल नम्बरको बेसिसमा नोटिफाई गरिन्छ। जस्तै 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर भनेर त्यो गुड्सहरुलाई एउटा नम्बरिङ गरेर त्यसलाई चिनिन्छ। उले सामान बेच्यो भने कति नम्बरको बेच्यो त भनेर त्यहाँ सजिलो हुन्छ भनेर त्यो गुड्सहरुलाई नम्बरिङ गरिन्छ र बिक्री गर्नुभन्दा अगाडि परमिसन लिनुपर्छ। कोसँग परमिसन लिनुपर्छ भन्दा बैंकसँग परमिसन लिनुपर्छ। हो त्यो टाइपको लोन भनेको च्याटल मोर्गेज। भनेपछि फ्लोटिङ लिन र यसमा के फरक भयो भन्दा फ्लोटिङ लिनमा कन्सेन्ट लिनु पर्दैन, एउटा कन्सेन्ट भनेको परमिसन लिनु पर्दैन बैंकसँग बिक्री गर्दा, र बैंकले तोकेको एउटा जुन लेभल छ त्यो लेभल मेन्टेन गरिदिनु पर्यो। अर्को के छ भन्दा फ्लोटिङ लिनमा गुड्सहरुलाई आइडेन्टिफाई गरिँदैन। आइडेन्टिफाई भनेको नम्बरिङ बेसिसबाट आइडेन्टिफाई गरिँदैन। तर च्याटल मोर्गेज लोनमा कन्सेन्ट पनि लिनु पर्यो, सहमति पनि लिनु पर्यो। मैले बिक्री गर्न लागेको छु भनेर बैंकले परमिसन ओके ल बेच्नुस् भनेर सहमति दियो भने बल्ल बेच्न पाइयो, सहमति दिएन भने बेच्न पाइएन। त्यसपछि अर्को भनेको यसमा गुड्सहरुलाई के गरिन्छ, नम्बरिङ गरिन्छ। त्यो टाइपको लोन भनेको के हो त भन्दा च्याटल मोर्गेज। ल अब अर्को छ ट्रस्ट रिसिभ लोन। ट्रस्ट रिसिभ लोन भनेको कस्तो खालको, यो त पढ्न त पढेको होला नि, सबै पढेन र? यसको थ्योरिटिकल एस्पेक्ट बुझाउनु पर्छ। पढेको सर, पढ्नु त। कस्तो खालको यो ट्रस्ट रिसिभमा के हुन्छ? यस्तो हुन्छ, ब्याङ्कको नाम उसले के अरे बाहिरबाट उसले सामान लिएर आउँछ, प्रायः जस्तो यो अटोमोबाइल्सहरूमा बढी यो युज हुन्छ, ठुल्ठुलो मेसिनहरू पार्ट्सहरूमा बेच्नेमा चाहिँ यो युज हुन्छ होइन।
त्यसमा चाहिँ कस्तो हुन्छ नि सेलरले सामान त्यसपछि उसले बेच्छ होइन अनि बेचिसकेपछि उसको प्रोसिड चाहिँ सिधै ब्याङ्कमा जानुपर्छ त्यसपछि लोनबाट सेल हुँदै जान्छ कि त्यस्तो हुन्छ ब्याङ्कले चाहिँ सामान ल्याइदिन्छ होइन अनि ल्याइदिइसकेपछि जुन सेलर हुन्छ त्यो सेलर बायरले सामानहरू आफ्नो उसमा राखेर बेच्छ उसले अनि बेचेपछि त्यो प्रोसिड चाहिँ उसले ब्याङ्कमा लडिदिन्छ अनि त्यसरी चाहिँ लोन सेटल हुन्छ कि त्यसमा चाहिँ र अर्को यसमा अटोमोबाइलहरूमा जस्तै नेपालको यसमा अटो यस त्यो हो अब त्यसमा एउटा थप्दिउँ त्यसमा के थप्दिउँ भन्दा यसमा ब्याङ्कले प्री इन्फर्म बिना कुनै पूर्व सूचना बिना जुनसुकै बेलामा पनि इन्स्पेक्सन गर्न पाउँछ जस्तै गोदामहरूमा सामान छ भने अन्डर त उसैको छ बरोवरको अन्डरमा छ होइन त्यसमा के अरे लेन्डरले चाबी लगाएर त गएको छैन भने त्यस्तो कन्डिसनमा अब उसले ऱ्यान्डमली कुनै समयमा आएर उसले भनेको बमोजिम सामान गोदाममा छ कि छैन त भनेर चेक गर्न चाहिँ पाउँछ उसले जुन सामान बिक्री गर्यो त्यसको तुरुन्तै रिफिल चाहिँ गर्नुपर्छ फेरि एउटा यहाँ हेरौँ है फरक के पर्यो भने एउटा बिक्री गरिसकेपछि त्यसको इन्फर्मेसन कसलाई तुरुन्तै दिनु पर्यो ब्याङ्कलाई दिनु पर्यो त्यसको प्रोसिड ब्याङ्कबाट जाने भयो ब्याङ्कबाट बिक्री गरेको त क्यास लिने दिने हुँदैन ब्याङ्क थ्रु हुने भयो सबै एउटा कुरा अर्को भनेको ब्याङ्कले जुनसुकै बेलामा पनि इन्स्पेक्सन गर्न सक्ने भयो अर्को यसमा नम्बर के अरे आइटमहरूलाई नम्बरिङ गरेको हुन्छ र अर्को के भन्दा जति आइटम बेच्यो उसले तुरुन्तै त्यो के गर्नु पर्यो रिफिल गरिदिनु पर्यो त्यसलाई भनिन्छ ट्रस्ट रिसिप्ट लोन अब अर्को छ फिल्ड वेयरहाउस लोन भनेको के हो भन्दा अब एउटा फिल्ड वेयरहाउस लोन भनेको त्यो अहिले जति पनि हाम्रो यो तीनवटा फ्लोटिङ लिन चार्टर मोर्गेज ट्रस्ट रिसिप्ट लोन भनेको कसको गोदाममा छ सामान ल भनौँ त बरोवरको गुममा छ होइन अब फिल्ड वेयरहाउसमा के हुन्छ हैन अब फिल्ड वेयरहाउसमा के हुन्छ भन्दा बरोवरकै प्रेमिसेस भित्र बरोवरकै एरिया भित्र एउटा छुट्टै गोदाम क्रिएट गरेको हुन्छ कसले भन्दा लेन्डरले क्रिएट गरेको हुन्छ एउटा र जुन वस्तु धितो राख्न खोजेको त्यसलाई सेपरेट गरिन्छ किन भन्दा सबै नराख्न सक्छ जुन यदि सबै राख्यो भने सबैलाई त्यो गोदामबाट अलग गरिदिनु पर्यो बरोवरको गोदामबाट अर्को गोदाममा उसको कन्ट्रोलमा ब्याङ्कको कन्ट्रोलमा भएको गोदाममा लिएर राखिदिनु पर्यो मैले भन्न खोजेको के हो भने यसरी बुझ्नुस् जुन फिल्ड वेयरहाउस छ त्यसमा ब्याङ्कले एउटा सेपरेट एरिया भनेको त्यही पेरिफेरी प्रेमिसेस भित्र एउटा सर्टेन ठाउँमा एउटा सर्टेन कोठामा धितो राख्न खोजेका सामानहरूलाई के गर्छ सेपरेट गर्छ र अब सेपरेट गरिसकेपछि जति सामान उसले बिक्री गर्नुपर्ने हो बिक्री गर्नुभन्दा पहिला उसँग कन्सेन्ट लिनु पर्यो भनेको पर्मिसन लिनु पर्यो पर्मिसन लिइसकेपछि त्यसलाई कसले कन्ट्रोल गर्छ भन्दा यो एउटा इन्डिपेन्डेन्ट कम्पनीले अपरेट गर्छ भनेको बरोवरले पनि गर्दैन लेन्डरले पनि गर्दैन कुनै एउटा थर्ड पार्टीले यो अपरेट गर्छ थर्ड पार्टी भनेको कुनै एउटा प्राइभेट इन्स्टिट्युसनबाट सञ्चालित होला उसले अपरेट गरे हुन्छ र अब बरोवरले त्यो सामान बेच्नु पर्यो भने पहिला कन्सेन्ट कोसँग लिनु पर्यो ब्याङ्कसँग लिनु पर्यो ब्याङ्कले त्यो इन्फर्मेसन कसलाई दिन्छ त्यो सञ्चालकलाई दिन्छ र सञ्चालकले अब त्यो पर्मिसन जसको इन्भेन्ट्री हो उसलाई प्रोभाइड गर्छ त्यो टाइपको लोन भनेको फिल्ड वेयरहाउस लोन हो र यिनी जति पनि यहाँ यीसम्म छ यी सबै टाइपको लोनमा अथवा इन्भेन्ट्री फाइनान्सिङमा के गर्दैन भन्दा 100% फाइनान्सिङ गर्दैन 100% फाइनान्सिङ यसमा कुनैमा पनि हुँदैन जति राखेको छ त्यसको 50%, 40%, 60% आफ्नो नर्म्स एन्ड भ्यालुज अनुसार गरेको हुन्छ
र अब फिल्ड वेयर हाउस र टर्मिनल लोनको एउटा मात्रै डिफरेन्स, अरू केही पनि होइन। यो भनेको एउटा प्राइभेट संस्थाबाट अथवा कुनै एउटा समुदायबाट अथवा कुनै एउटा व्यक्तिबाट सञ्चालित गोदाम हो। तर टर्मिनल वेयर हाउस भनेको सरकारी क्षेत्रबाट अथवा एउटा नगरपालिकाले अथवा एउटा के अरे गाउँपालिकाले अथवा देशले अथवा कुनै प्रदेशले सञ्चालन गरेको पब्लिक वेयर हाउस, जुन पब्लिक वेयर हाउसमा इन्भेन्ट्रीलाई राखिन्छ, स्टोर गरिन्छ। स्टोर गरिसकेपछि त्यसको टोटल राइट कसलाई हुन्छ? त्यसको टोटल राइट कसलाई हुन्छ? गोदाममा के सामान छ भनेर त्यसको सबै डाटाहरू पहिला, अब जस्तै मेरो सामान हो भने मैले त्यो ठाउँमा लगेर सामान राखेँ र जसले सामान राखिदियो उसले यो सामान छ भनेर हामीलाई के गर्छ? टिपेर दिन्छ, हामीले पनि ओके गर्छौँ र त्यो इन्फर्मेसन लिएर हामीले ब्याङ्कमा जान्छौँ, ब्याङ्कले उसँग भेरिफाई गर्छ, ओके भएपछि लोन दिने हो। र अब बिक्री गर्नु पर्यो भने पहिलो कन्सेन्ट कोसँग लिनु पर्यो भन्नु त? पहिलो कन्सेन्ट कोसँग लिनु? त्यो टर्मिनल वेयर हाउस जुन पब्लिकली सँग लिने होला कि जसले हामीलाई लोन दिएको छ त्यससँग लिने होला? बुझ्नु भएन कि सोधेको के भयो? टर्मिनल वेयर हाउस भनेको सपोज बुटोल नगरपालिकाले एउटा गोदाम कहीँ सञ्चालन गरेको छ है, मैले त्यही गोदाममा मेरो सामान राख्दैछु भने अब त्यो गोदाम बुटोल नगरपालिकाले मेरो नाममा के सामान छ एउटा रिसिप्ट जारी गर्छ र त्यो रिसिप्ट मलाई दिन्छ। मैले त्यही सामान धितो राखेर लोन लिन लागेको छु भने म सबैभन्दा पहिला त्यही रिसिप्ट लिएर ब्याङ्कमा जान्छु। ब्याङ्कमा गइसकेपछि ब्याङ्कले अब त्यो रिसिप्टको बेसिसमा उसँग भेरिफाई गर्छ र ओके भनिदिन्छ, उसले ठिक छ भन्छ। ठिक छ भनिसकेपछि अब ब्याङ्कले मलाई सर्टेन एमाउन्ट लोन दिन्छ। लोन दिइसकेपछि अब त मैले त्यहाँ भएका सामानहरू त बिक्री गर्नुपर्ने हुन्छ, किन भन्दा मैले त्यहाँ त बिक्री गर्न लिएर आएको। बिक्री गर्नुभन्दा पहिला कन्सेन्ट लिनु पर्यो, अनुमति लिनु पर्यो। अनुमति मैले पहिला कोसँग लिनु पर्यो त भन्दा ब्याङ्कसँग लिनु पर्यो। ब्याङ्कसँग अनुमति लिइसकेपछि ब्याङ्कले ल ओके भनिसकेपछि अब त्यो बुटोल नगरपालिकाले मलाई त्यहाँबाट सामान निकाल्न दिन्छ र अब मैले त्यो सामान बिक्री गर्न पाउँछु। तर अब यसको प्रोसेस पनि के हुन्छ? ब्याङ्क थ्रु नै हुन्छ। तर त्यसको लागि एडभान्समा केही पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यो टाइपको। अब त्यसो भए फिल्ड वेयर हाउस र एकछिन है, फोन आयो। ल अनि फिल्ड वेयर हाउस र टर्मिनल वेयर हाउसमा के फरक भयो त भन्दा फिल्ड वेयर हाउस सञ्चालन कसले गर्ने भयो र टर्मिनल वेयर प्राइभेट इन्स्टिट्युसनबाट हुने भयो हैन। भनेको यसको सेक्युरिटी भन्दा यसको रिस्क भन्दा टर्मिनल वेयर हाउसको रिस्क कम छ। किन भन्दा यो कुनै इन्स्टिट्युसन अथवा कुनै एउटा पब्लिकली इस्टाब्लिश भएको हुन्छ, यसको रिस्क कम हुन्छ। तर फिल्ड वेयर हाउसको अलि बढी रिस्क हुन्छ यसको तुलनामा।
अब यसको भन्दा ट्रस्टको बढी हुन्छ, ट्रस्टको भन्दा च्यार्टरको बढी हुन्छ, च्यार्टरको भन्दा सबैभन्दा बढी रिस्क फ्लोटिङमा हुन्छ। त्यसकारण इन्ट्रेस्ट रेट पनि त्यही अनुसार फ्लोटिङमा भन्दा च्यार्टरमा कम, च्यार्टरमा भन्दा ट्रस्टमा कम, ट्रस्टमा भन्दा फिल्डमा कम, फिल्डमा भन्दा टर्मिनलमा कम हुन्छ। अब यो त भयो यसरी लोन दिन सक्छ भन्ने भयो। अब यसको कस्ट कसरी निकाल्ने त? कस्ट क्याल्कुलेसन गर्ने हो हामीले त। कस्ट क्याल्कुलेसन हजुर, अब त्यो दुईटाको कन्सेन्टमा डिपेन्ड गर्छ। त्यसको रेखदेख गर्नको लागि छुट्टै व्यक्ति हुन्छ कि छुट्टै व्यक्ति राखिएको हुन्छ। अब यसमा सबभन्दा पहिला हामीले कसरी अब क्याल्कुलेसन गर्ने भन्ने केसमा अब पहिला हामीले जुन टाइपको लोन भए पनि यसको टोटल कस्ट निकाल्नु पर्यो। टोटल कस्ट। अब टोटल कस्टमा के पर्छन् भन्दा इन्ट्रेस्ट। अब इन्ट्रेस्ट कसरी निकाल्ने? त्यसपछि टोटल कस्ट निस्कियो। अब यसैको पर्सेन्टेज निकाल्नु पर्ने भयो, जसलाई हामीले एपिसी भन्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने पर्सेन्टेजमा ननिकालेर यसलाई रुपिजमा मात्रै निकालेर इभ्यालुएसन गरे पनि हुन्छ। सबैको हामीले हेर्नु यदि रुपिजमा निकाल्न पोसिबल हुन्छ भने सबैको टोटल कस्ट रुपिजबाट गर्ने भने पनि भयो। आखिरमा हामीले कम्पेरिजन गर्ने हो, पर्सेन्टेजबाट कम्पेरिजन गर्न र रुपिजबाट कम्पेरिजन गर्न लगभग एउटै हो। हामीलाई जुन सजिलो लाग्छ। एनुअल पर्सेन्टेज कस्ट भनेको छ भने त अब गर्नै पर्यो होइन। तर भनेको छ भने विच इज द बेस्ट अल्टरनेटिभ भनेर सोधेछ भने हामीले पर्सेन्टेजबाट डिसिसन दिए पनि भयो, रुपिजबाट डिसिसन दिए पनि भयो। ल अब यसको थ्योरिटिकल एस्पेक्ट यति नै हो। अब यसैसँग रिलेटेड न्युमेरिकल हो। न्युमेरिकल त गरिएको होला नि। न्युमेरिकल यसको मात्रै गर्दै हुन्छ कि अरूको पनि गरिदिनु पर्छ? कोही बोल्दैन। यही के इन्भेन्ट्री फाइनान्सिङ र रिसिभल फाइनान्सिङको मात्रै गर्दै हुन्छ कि अरू पार्ट पनि गरिदिनु पर्छ भनेर सोधेको? अरू पनि
ल Or त्यसो भए सबै मिक्स भएकोबाट सुरु गरौँ। एउटै मात्रै भन्दा पहिला बैंक लोनको 4 वटा हुन्छ, ट्रेड डिस्काउन्ट त्यही आइहाल्छ। ल अब म सुरु गर्छु क्वेसन नम्बर कति भन्दा 3.7 बाट। ल पेज नम्बर 113। यसमा दुईटै अल्टरनेटिभ छ, बैंकको पनि छ उसको पनि छ, त्यही भएर म यसबाट गरिदिएँ है त। अरु ट्रेड क्रेडिट बैंकका छुट्टा छुट्टै छन्। भेटियो? कति हो सर पेज नम्बर? भेटियो सर। 113। 3 points. भेटियो? भेट्यो सर। ल अब यो थर्ड सेमेस्टर पनि पढ्ने, फोर्थ पनि पढ्ने हो। सन्डेदेखि त्यही कुरा थियो कि सर। सन्डेदेखि के हो? सरले फोर्थ सेम पनि पढ्नुपर्छ पढ्ने फोर्थ सेम त पढ्नै पर्यो। उसले भनिसक्यो फर्दर सेमेस्टर अब अगाडि बढाउने भन्यो। मैले एउटा नबुझेको के यो हजुर के अचम्म गर्यो होइन, कमसेकम तिमीहरूले यो रिभिजन अब एक्जाम फिजिकल एक्जाम गर्नुभन्दा पहिला 10-15 दिन अथवा केही समय त टाइम दिन्छ नि त। हजुर हजुर त्यो समयमा गर्न पाएको भए त तिमीहरूको लागि बेटर हुन्थ्यो नि। अब अहिले रिभिजन गरेर अब त्यसपछि यो दुईटा च्याप्टर भ्याइन्छ, त्यसपछि फोर्थ इयर गएपछि फेरि उही जिरो हुन्छ। हाम्रो पर्सपेक्टिभमा त केही प्रब्लम भएन, तिमीहरूको पर्सपेक्टिभको लागि त बेटर त्यो हुन्थ्यो नि त। मैले चाहिँ के गरेको छु भने त्यहाँ रुटिनमा थर्ड रुटिन पाइएछ। छैन सरले पठाउनु भएको छैन? आएको छ कि छैन रुटिन? आएको छैन सर। आएको छैन। अब मेरो रुटिन चाहिँ अब कस्तो छ भने सरले कहिले पठाउनुहुन्छ, सरले रुटिन बनाएर 9 गति भनेपछि भोलि पर्सि 9 गति होइन र? अब चाहिँ मेरो रुटिन कस्तो छ भने थर्सडे फ्राइडे थर्ड सेमको कति 6:15 देखि 7:15 कर्पोरेट फाइनान्स यो होइन, बिहिबार र शुक्रबार। त्यसपछि मङ्गलबार र बुधबार 7:30 देखि 8:30 फोर्थ सेमेस्टरको छ। कुन सब्जेक्ट हो सर तपाईले? मेरो अब फोर्थमा फाइनान्शियल मार्केट एन्ड इन्स्टिट्युसन। बुझ्यो भनेको? कुन सब्जेक्ट स्ट्र्याटेजी अनि हजुरले पढ्ने अर्को नेक्स्ट कुन हो? अब तपाईको सन्डेबाट कस्तो क्लास छ भने पिरियड भनेको 6:15 देखि 7:15 छ। स्ट्र्याटेजिक म्यानेजमेन्ट छ। सेकेन्ड पिरियड 7:30 देखि 8:30 छ, इन्भेस्टमेन्ट म्यानेजमेन्ट। त्यसपछि ट्युजडे वेडनेसडे 7:30 देखि 8:30 एफआइएम, फाइनान्शियल इन्स्टिट्युसन एन्ड मार्केट। र
अर्को छ थर्सडे फ्राइडे 6:15 देखि 7:15 यही कर्पोरेट फाइनेन्स, त्यसपछि 7:30 देखि 8:30 एकाउन्ट, थर्ड सेमिस्टरको छ फेरि। मैले चाहिँ के सोचेछु भने पहिला यो थर्ड सेमको त्यो फोर्थ सेमको अहिले नपढ्ने, जस्तो यो थर्ड सेम रिभिजन जे छ नि त्यो पहिला कम्प्लिट गरिदिने, त्यसपछि एकैचोटि खुइतिर फोर्थ सेमिस्टर पढ्ने हुन्न। हामीले त बुझ्छ अब यो त एक्जाम हुने कहिले कहिले थर्ड सेमिस्टरको। त्यही भएर त त्यो भनेको नि अब कसले डिमान्ड गरे रहेछ चाहियो त चाहियो भनेर, अब चाहियो भने यस्तो गरिदिनु पर्यो। यस्तो गरौँ न सर, के अरे अब एक्जाम हुने कहिले थाहा भइहाल्छ के न, त्यसपछि 15 दिन अगाडि रिभिजन गरौँ। यस्तो त कहिले एक्जाम थाहै छैन, फेरि गाह्रो हुन्छ नि। मैले पनि सरसँग पनि त्यही कुरा गरेका थिएँ हैन, सूर्य सरसँग पनि त्यही कुरा गरेका थिएँ। सर अहिले रिभिजन गर्नुभन्दा बरु विद्यार्थीलाई टाइम दिइहाल्छ, 15-20 दिन अगाडि रिभिजन गरिदिँदा कस्तो होला सर भन्दा विद्यार्थीले भने पनि छन् अब गरेर छोडिदिउँ भन्नुभयो। अब विद्यार्थीको डिमान्ड भएछ हामीले गरिदिनै पर्यो, के हो कुरो हैन। के अरे अब यो च्याप्टर स्टार्ट गरिसके हम यो ध्यान, त्यसपछि चाहिँ अरू च्याप्टर मुलुक इन्भेन्ट्रीको त धेरै छैन क्या, 13 बाट सुरु रहेछ, 13, 14, 15, 16, 17, 18 ल। अब क्वेसन नम्बर 7 मा एसियन फूड कम्पनी, मैले यो किन यो तिमीलाई किन यहाँ सिधै डाइरेक्ट किन गरेको भन्दा अब त्यो ट्रेड क्रेडिटको 210 नेट 30 को त अब त्यो सिम्पल भयो, गर्न सक्छौ भन्ने अब मैले ओभर एक्सपेक्ट गरेँ कि अब अन्डर इस्टिमेट गरेँ, त्यो त मलाई थाहा भएन। अब यो लेभलमा त्यताको गर्न सक्छौ कि भनेर मैले अब डाइरेक्ट ब्याङ्क लोनबाट यो पनि गर्न सक्थ्यौ, तर अब यसमा रिकल हुन्छ, ब्याङ्क लोन पनि आउने भयो, ट्रेड क्रेडिट पनि आउने भयो, सबै आउने भयो भन्ने हिसाबले। Asian Food Company project an increase in sales from 12 lakh to 18 lakh, but it need an additional 2 lakh of current assets to support its expansion. उसको अहिलेको सेल्स 12 लाख छ, सेल्सलाई बढाउनको लागि उले थप लगानी गर्न पर्यो। थप लगानी कति गर्न पर्यो भन्दा 2 लाख, उसँग पैसा छैन। अब त्यो 2 लाख पैसा कहाँबाट ल्याउने भन्दा उसँग अप्सन के छन् भन्दा the money can be obtained from the bank at an interest rate 12%, discount interest, no compensating balance is required. भनेको एउटा अप्सन के छ, बैंकबाट लोन लिने, कति पर्सेन्टमा, 12% मा, र ब्याज कहिले बुझाउने, बैंक लोनमा हामीले 4 वटा पढ्यौ नि, सिम्पल, डिस्काउन्ट, कम्पन्सेटिङ एन्ड डिस्काउन्ट, एडन मध्ये यो कुन पर्यो? डिस्काउन्ट इन्ट्रेस्ट भने डिस्काउन्ट इन्ट्रेस्ट भनेको के हो भन्दा लोन लिने समयमा नै ब्याज बुझाएर आउने। हामीले 2 लाख रुपैयाँ लोन लिन जान्छौँ भने 2 लाखको 12% कति हो, 24,000 हो, 12 दुना 24, 24,000 पहिल्यै बुझाएर आउने हो, त्यो टाइपको लोन डिस्काउन्ट। अब फर्स्ट अप्सनमा बैंक लोनको केसमा मैले यहाँ गिभन केही पनि लेखिन, बैंक लोनको केसमा एपीसी इक्वल्स टु आईआर अपन 100 into 100, हाम्रो यो बेस फर्मुला। अब यो 100 भनेको लोन हो, हामीले लोन मागेको कति, 2 लाख, 2 लाख भनेको 100% हो, 2 लाखै पाइन्छ त? दुई लाख नै हाम्रो हातमा पैसा पर्छ? पर्दैन। किन पर्दैन भन्दा हामीले ब्याज लिने बेलामा नै तिरेर आउने पर्ने हुनाले हामीले कति पर्सेन्ट कम पाउने भयो, यो पैसा 2 लाखको 12% कम पैसा पाउने भयो हो। त्यसकारण अब यसमा के तिरेर आइयो त भन्दा इन्ट्रेस्ट तिरेर आइयो। इन्ट्रेस्ट रेट 12, 100 - 12 into 100, 12/88 गर त।
0.136. 13.6. 13.6% हो हजुर ल अब यो हामीले बैंकले भन्ने बेलामा हामीलाई 12% ब्याज भनेको थियो तर हाम्रो कस्ट चाहिँ 13.5% निस्कियो कि 13.6% निस्कियो कि किन भन्दा हामीले 2 लाख प्रयोग गर्न पाएको भएको 12% हो र तर जम्मा हामीले त कति 100% फन्ड युज गर्न पाइएन नि त जम्मा 88% फन्ड मात्रै युज भयो अरु पैसा हाम्रो हातमै परेन इन्ट्रेस्ट चार्ज गर्ने बेलामा 100% बाट गर्यो तर दिने बेलामा 88% दियो अब यो त भयो बैंक लोनको केस अब यसैमा अर्को छ अल्टरनेटिभली AFC can finance the expansion by no longer taking discount thus increasing account payable AFC purchase in the term 310 need 40 है 10 दिन भित्र बुझाए 3% डिस्काउन्ट अन्यथा बुझाउनु पर्ने टाइम 40 दिन but it can delay payment for an additional 20 days and thus becoming 20 days past due without any penalties तर 40 दिनको शर्तमा दिएको तर उले 20 दिन ढिलो गर्न सक्छ 20 दिन ढिलो बुझाए पनि फाइन छैन केही पनि लिदैन सम्बन्ध राम्रै हुन्छ 20 दिन किन ढिलो गरिस् भनेर कराउँदैन फाइन पनि लिदैन भने हामीले त अब 40 दिनमा किन बुझाउनु पर्यो र भन्दा हामीले बुझाउँछौं कति दिनमा अब भनौं त 60 दिनमा 60 दिनमा बुझाइन्छ भने अब यसमा APC equals to ट्रेड क्रेडिट को हो APC equals to discount rate upon 100 minus discount rate into T upon अब CP लेख्न पाइएन किन क्रेडिट पिरियड त 40 हो नि तर अब यहाँ 20 डेज लेट बुझाछ भनेपछि 60 डेज मा बुझायो भने 60 डेज क्रेडिट पिरियड हो र पेमेन्ट पिरियड एक्चुअल पिरियड पेमेन्ट माइनस डिस्काउन्ट पिरियड और डिस्काउन्ट रेट 3 100 माइनस कति भयो 3 इन्टु अब डेज इन इयर केही भनेछ कहीं छैन ल निकाल त यो त ननिकाले भए पनि हाम्रो यार यो पनि निकाले मैले लगाएर 22.57%. कति 22.57. अब यो ननिकालेको भयो भने रहेछ रिक्वायरमेन्ट भेरिएन इफेक्टिभ सोध्या रहेछ ठिक छ केही फरक परेन अब यसैको इफेक्टिभ effective rate of equals to कति निकालेको थियौं हामीले किन होला ल भन त किन सेम भयो एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ यो बैंक लोनको कम्पाउन्डिङ पिरियड नभएर अब कम्पाउन्ड इन्ट्रेस्ट रेट नभएर हैन र अब यसपछिको केसमा अर्कोको चाहिँ फरक पर्छ अब इफेक्टिभ इन्ट्रेस्ट रेट 1 plus discount rate upon 100 minus
discount rate upon T one. डिवाइड बाई 50 7.3 आउँछ है यो माथिको 24.9%. 24.90 90%. अब यो त ए को भयो बी मा which alternate what additional qualitative factors should AFC consider before reaching a decision? ल यो त भयो ए नम्बरको डिसिजन अझै आएको छैन अब कुन अल्टरनेटिभ ठीक यतिकैमा ल भनौँ त ए अर बी भनेको बैंक लोन ठीक कि ट्रेड क्रेडिट ठीक Bank loan. Bank loan. बैंक लोन ठीक बैंक लोनको कस्ट कम पर्यो हैन बैंक लोनबाट फन्ड म्यानेज गर्नु पर्यो उधारो किन्ने भन्दा भनेको यो के गर्नु पर्यो त भन्दा हामीले उधारो के अरे बैंकबाट लोन ल्याएर यता सामान चाहिँ त्यसरी उधारोमा नकिन्ने 10 दिनभित्र पैसा बुझाएर लिने हामीलाई सस्तो पर्छ किन भन्दा यदि हामीले डिस्काउन्ट लिएनौं भने हाम्रो कति गुम छ हेर त हामीले कति अपर्च्युनिटी मिस गर्छौं 24.9% एनुअली मिस गर्छौं हामीले त्यहाँ देख्दा 3% जस्तो देखिया छ तर त्यो 3% त 10 दिनको 20 दिनको हो नि एकरे 30 दिनको हो नि अब हामीले बैंकबाट लोन ल्याउने बैंकलाई 13.6% ब्याज तिर्ने त्यो पैसाले 10 दिनभित्र पैसा बुझाउने डिस्काउन्ट लिने जसले गर्दा हामीलाई एडिशनल बेनिफिट कति भयो 13.6 र 24.9 को ग्याप जति हो त्यति हाम्रो बेनिफिट हो अब अर्को छ व्हाट एडिशनल क्वालिटेटिभ फ्याक्टर शुड ए हजुर डिस्काउन्ट नलिदा हामीले गुमाएको कस्ट हो अपर्च्युनिटी कस्ट हो सतीश जस्तै सतीशले हैन सोधेको अब किनभने यहाँ मैले बुझाउँछु अहिले यो फर्मसँग पैसा छैन हैन पैसा नभएपछि उले दुई तरिकाले पैसा म्यानेज गर्न खोजेको छ एउटा बैंकबाट पैसा ल्याए आखिरीमा त्यो पैसाको काम के हो सामानै किन्ने हो हैन 2 लाख रुपैयाँ ल्याएर पैसा क्याशमा किन्ने एउटा अप्सन थियो अर्को अप्सन के थियो भने उधारमै पाएपछि त पैसा किन चाहियो दुईटा अप्सन मध्ये अब हामीलाई के ठीक लाग्यो त भन्दा हामीले उधारोमा नकिन्ने उधारोमा किन्यो भने हामीलाई किन यहाँ कस्ट क्रिएट भयो कि यदि यो टर्म नराखेको भए 310 भन्ने टर्म नराखेको भए हामीले उधारोमै किन्दा ठीक हुन्थ्यो किनभने अब हामीले 60 दिनमा पैसा बुझाउँदा त हामीले त त्यो 3% त गुमाइयो नि त 3% गुमाइयो तर 10 दिनभित्र पैसा बुझाएको भए त त्यो 3% त हामीले कमाउन पाउनु थियो नि त त्यो भनेको 3% भनेको एनुअलमा कति हो 24.9% हो अब यहाँ गर्ने के भयो त भन्दा बैंकबाट लोन लिने कति पर्सेन्टमा 13.6% मा पैसा लिएर आउने त्यही पैसा लिएर जाने सप्लायरले हामीलाई यस्तो अफर गरेको छ 10 दिनभित्र पैसा बुझाउने त्यसपछि 3% डिस्काउन्ट पाउने जसले गर्दा हामीलाई एडिशनल बेनिफिट कति भयो त बैंकको ब्याज तिरेर पनि हेर न बैंकको ब्याज तिरेर पनि यिनी दुईटाको ग्याप निकाल न कति लगभग 11% जति आउँछ होला 11.3 11.3 10.3 त उल्टै बेनिफिटै छ त अझै भनेपछि किन डिस्काउन्ट छोड्ने
उधारो किन्नेतिर नजाने कि हामी त्यो हामीले नर्मली पाइयो उधारो 60 दिनलाई भन्नेतिर गइयो, तर हामीले त्यो उसले डिस्काउन्ट हामीले छोडियो भन्ने कुरा गरिरहेन कि के थियो र पैसा थिएन डिस्काउन्ट पाइएन, उधारो पाइयो त के भयो त भन्नेतिर गयो। तर हामीलाई लोन लिएर भए पनि डिस्काउन्ट लिन फाइदा देखियो कि यहाँ त। यो त कस्तो हो भने कोही फाइदा हुने चिजमा लोन लिएर पनि गरे जस्तै कि, जस्तै पैसा छैन सेयर किन्न मन लाग्यो, सेयरको बढी छ, लोन लिएर ब्याङ्कमा 12-13% लोन लिने सेयर किन्ने, अब यता सेयरबाट नाफा हुन्छ, ब्याङ्कको ब्याज तिरेर पनि उल्टै नाफा भयो जस्तो भयो कि यहाँ। अब पाठ गर्नको लागि अब आज हुँदैन, एउटा यो एडन भएको गरिदिनु पर्ने छ, कहाँ छ अर्कोमै छ भने अर्कोमा गरिदिनु पर्ला। डेल्टा कम्पनी विशिष्ट बरु 9% कलेक्ट बेसिस, यो भएन 8% फर डिस्काउन्ट बेसिस, 6% एडन बेसिस। ल 3.8 को गरिदिन्छु तर नेक्स्ट क्लासमा, आजलाई अब हुँदैन। आजलाई यति गरौँ है। हुन्छ सर। ल